महोत्सवमा कृषिजन्य वस्तुहरूको प्रदर्शन, हस्तकला, कृषि औजार लगायतका वस्तुहरू प्रदर्शनीमा राखिनुका साथै विभिन्न प्रतियोगिताहरू समेत गरिएको थियो। महोत्सवमा त्रिशुलीमा राफ्टिङ, लामो झरनामा स्विमिङ एवं क्यानोनिङ, हेलिकप्टरबाट इच्छा कामना माई, मनोकामना माई लगायतका धार्मिक स्थलहरूको अवलोकन गर्ने व्यवस्था मिलाइएको थियो। आयोजकले भव्य र सभ्य रूपमा महोत्सव सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने सबैलाई धन्यवाद दिएका थिए। र हामीले करिब 1,00,000 चाहिँ दर्शकहरूले यो महोत्सवको अवलोकन गर्नेछ भन्ने हामीले अनुमान गरेका थियौँ। लगभग यो 12 दिनसम्म आइपुग्दाखेरिमा यो लक्ष्य पुरा भएको छ र आर्थिक कारोबारको हिसाबले हामीले यो महोत्सवभरि करिब चाहिँ 1 करोड रुपियाँ चाहिँ हामीले कारोबार गर्न सक्छौँ भन्ने सोचेका थियौँ, तर त्योभन्दा बेसी करिब 2.5-3 करोड बराबरको चाहिँ कारोबार भएको हामी अनुमान लगाउन सक्छौँ। महोत्सवले व्यक्तिगत रूपमा कसले के प्राप्त गर्यो भन्दा पनि इच्छा कामना गाउँपालिकालाई चिनाउन सफल हुनु नै महत्त्वपूर्ण विषय भएको आयोजकले बताएको छ। इच्छा कामना महोत्सवले समग्र इच्छा कामनालाई चिनाउनुका साथै पर्यटन क्षेत्रको प्रवर्धनमा सहयोग पुगेको जनाइएको छ। समग्र इच्छा कामनाको समृद्धिको निमित्त यो महोत्सव एउटा कोसे ढुङ्गा साबित प्रमाणित भएको छ। प्रथम इच्छा कामना महोत्सवले इच्छा कामनाको गौरव बढाएको आयोजकको ठम्याइ छ। उद्योग वाणिज्य सङ्घ मुगलिन र इच्छा कामना एफएम कुरिन्टारले कृषि, पर्यटन र व्यापार इच्छा कामनाको मूल आधार भन्ने मूल नारासहित भदौ 26 गतेदेखि असोज 6 गतेसम्म इच्छा कामना 4 सर्वशान्ति माविको खेल मैदानमा कुरिन्टारमा महोत्सव आयोजना गरेको थियो। महोत्सवमा इच्छा कामना गाउँपालिका र उद्योग वाणिज्य सङ्घ चितवन संरक्षक एवं प्रवर्धक, मनोकामना दर्शन प्राली कुरिन्टार मुख्य प्रायोजक र प्रभु म्यानेजमेन्ट सह प्रायोजकको रूपमा रहेका थिए।